अदृश्य शक्तिले मध्यरातको 12 बजे यो कालो भागमा राति आफै हल्ला गर्ने अचम्मको ठाउँ नेपालमा भेटियो। आफै बज्यो 12 बजे राति भन्ने कुरा कोही मान्छे आएर बजाएको त होइन होइन राति त्यतिखेर पातलो गाउँ एकटा झन् आउँथ्यो। यहाँभित्र अचम्मको मान्छेको कल्पनाभन्दा परको भयानक आकृतिहरू छन्। बिरुवा झुन्डिएको यी आकृतिहरूबाट आफै बाजा बज्ने गर्दछ। आवाज मात्रै सुनिने तर केही पनि नदेखिने राति अब 12 बजे रातितिर यो बाजे बज्थ्यो अरे। चिज केले बजाउँदैछ थाहा नहुने घाँस काट्नहरू आउँछु होइन सुन्थ्यौँ। वालको डरमर्दो भित्ताबाट 4-5 प्रकारको अनौठो बाजा बज्ने यो ठाउँभित्र ढोलकी र टेम्कुलो पनि बज्छ। भित्र पड्केको छ। यहाँ एउटा ढोलकी थियो बज्थ्यो, एउटा टेम्को बज्थ्यो, अनि यहाँ बाजा। यो ढ्वाङभित्र अदृश्य शक्तिको चहल पहल हुन्थ्यो अनि सुपारीको दाना जस्तो ढुङ्गा आफै जम्मा हुन्थ्यो। मसिनो सुपारी दाना जस्तो ढुङ्गाहरू थियो अरे। त्यो ढुङ्गाहरू छरिराख्यो, भोलि आउँदाखेरि जम्मा भइबस्ने अरे यहाँ फेरि। घनघोर जङ्गलभित्रको यस्तो ठाउँबाट अदृश्य शक्तिहरूको आवाज परसम्म घन्किन्थ्यो। कालो रातको 12 बजे एउटा आवाज अदृश्य रूपमा बस्दै पर जान्थ्यो। डुङडुङ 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 गरेर यहाँ पल्लो डाँडा त्यो ठुलो कर्मरूप थियो, त्यहाँसम्म बज्दै जाने। भिरको छेउको घना जङ्गलभित्र बनेको यो कालो ठाउँभित्र एक्लै जाने बित्तिकै मुटु काम्न थाल्छ। हामीले पनि एक्लै आएर स्वतः पस्नु डर लाग्छ। यही समय अगाडि यहाँभित्र डरमर्दो सेतो रङको साप नै भेटियो। यहाँ साप थियो, सेतो हजुर थियो, यत्रो बडा साप थियो। रातको समयमा गाउँलेहरूले घर छेउसम्म सुनिने गरी थालको आवाज मुटु चस्काउने गरी आफै बस्थ्यो। रातिको 12 बजी हजुर राति चाहिँ बाजा के बज्ने थालहरू पनि बज्थ्यो भनेर चाहिँ आफै बस्थ्यो राति। विभिन्न ओढारहरू भएको यो ठाउँभित्र खतरनाक जनावरहरूको बिगबिगी नै छ। पछिबाट त्यहाँ नपस्नु है एक्लै दोक्लै, त्यहाँ त बाघ पनि बस्छ। नेपालका धेरै समाजहरूमा अन्तर्जातीय विवाहलाई स्वीकारिँदैन, तर यो गाउँमा अन्तर्जातीय मागे विवाहको अनौठो प्रचलन पनि छ। रिसाए यो त कस्तो पशु जस्तो मान्छे अजादा पनि मागेर छोरी दिने भन्ने खालको कुरा गरे। आखिर किन यो गाउँमा अन्तर्जातीय मागे विवाह प्रचलनमा छ त? अनि किन यो ठाउँभित्र यस्तो अचम्मको आवाजहरू निस्कन्छ त? आज हामी प्रत्यक्ष गएर बुझ्ने कोसिस गर्नेछौँ। दर्शकवृन्दहरू, अहिले हामी छौँ जोगेपाथर गाउँमा। यो गाउँ निकै नै सुन्दर गाउँ रहेछ। भोजपुर जिल्लाको दक्षिणी भेगको आमचोक गाउँपालिका अन्तर्गत अवस्थित रहेको यो गाउँ रूप्से खोला र दुधकोशीको छेउमा नै अवस्थित छ। दुधकोशी पारिपट्टि उदयपुर जिल्ला पर्ने यो गाउँमा मुख्य आम्दानीको स्रोत भनेको कृषि नै हो। जोगे ढुङ्गा भन्ने पर्यटकीय स्थान नजिकै भएकोले नै यो गाउँको नाम जोगेपाथर भएको हुनुपर्छ। जोगी ढुङ्गाको नयाँ भिडियो हाम्रो च्यानलमा आइसकेको छ, गएर हेर्नुहोला। बिहानको समयमा प्राय यो गाउँ भुइँ कुहिरोले छोपिएको हुन्छ। समथर फाँटहरूको उर्वर जमिनले भरिएको यो गाउँमा चराहरूको चिरबिर सहितको गीतको भाका सुन्दै म भने लागे बोखिम टारतर्फ। जोगेपाथरबाट म भने उकालिएको बाटो पछ्याउन सुरु गरे। भुइँ कुहिरोले छोपिएको बरको डाँडा काँडाहरू निहाल्न खोज्दै म भने बाइकमा एक तमासले उकालिरहे। यो बाटोहरूको भोबनोट निहाल्दा एउटा टारबाट अर्को टारमाथि उकालिरहेको भान हुन्थ्यो। केही बेर माथि निस्किसकेपछि भने चौपायाहरू भोजन गर्नमा व्यस्त देखिन्थे। गोम्तीहरू पार गर्दै म भने केही बेरमा नै पुगे बोखिमटार भन्ने सुन्दर गाउँ। यो गाउँमा विभिन्न समुदायको बसोबास भए पनि नेवार समुदायको बाहुल्यता रहेछ। यहाँ हामी राई छौँ अलिकति, अनि मगर अनि नेवार चाहिँ बढी भएको। अनि यहाँ अब यो बोखिमटार जोगेपाथर भनेको चाहिँ तपाईँको ती 3 जातभन्दा अरू छैनन्। गाउँको बीच हुँदै सडकलाई तल जोगेपाथरतर्फ लगिएको रहेछ। परबाट झट्टै निहाल्दा गाउँको एक कुनाको पहाड च्वाट्टै काटिएर झरे जस्तो देखिँदो रहेछ। गाउँ निहाल्दा जति सुन्दर छ, तर यो गाउँले भोगिरहेको पीडा भने सही नसक्नुको रहेछ। सडक नहुँदा यहाँबाट नागरिकता बनाउन सदरमुकाम पुगेर फर्किँदा झन्डै 1 हप्ता नै लाग्थ्यो रे।
यहाँबाट भोजपुर जान तपाईँको 2 दिन पहिलाका बुढाहरू अहिले त गाडीको सुविधा छ, एक दिन पनि पुग्ने चलन छ। पहिला 2 दिन लगाएर भोजपुर पुग्ने, अनि त्यहाँ काम मिलाउँदा कति दिन लाग्थ्यो थाहा भएन। अब कहिले आवश्यक अनुसार काम हुने, अनि आउँदा पनि तपाईँको 2 दिनमा आइपुगिने, उकालो ओह्रालो हिँड्दै। भनेपछि एउटा तपाईँहरूलाई एउटा सामान्य नागरिकता नै होइन, यदि अब लिनु पर्यो भने पनि झन्डै 1 हप्ता समय लाग्थ्यो भोजपुरै पुग्नुपर्ने। त्यो सम्झिँदाखेरि तपाईँहरूलाई दुःख लाग्छ होला नि होइन? त्योसँग धेरै दुःख, अहिले पनि दुःखै हो। त्यही त अहिले पनि तपाईँलाई हजुर, अहिले पनि दुःख। अहिले त गाडीको यातायात सुविधा अलिकति भएकोले मात्रै, नत्र भएको अहिले पनि दुःखै हो। त्यहाँ गएर तपाईँको अब अझ पहिला त सिफारिसहरू जिक्ने के गर्ने सबै अब भोजपुरमा बस्ने, कहिले सचिव नभेट्ने, कहिले के नभेट्ने, कहिले को कता नजाने थाहा नपाउने। अझ पहिला तपाईँको फोनको जमाना थिएन, अनि त्यत्तिकै हन्दा गयो, अनि छैन कोही मान्छे छैन, पर्खिनु पर्ने भन्ने, अब आउनुपर्ने फेरि समस्या, अनि उहीँ बसो, अनि 1 हप्ता पनि लाग्ने चलन त्यो पनि थियो पहिला। यो गाउँमा एउटा अचम्मको अन्तर्जातीय मागी विवाह गर्ने चलन पनि रहेछ। लिम्बूसँग छोरीको अन्तर्जातीय विवाह गरेर सामाजिक क्रान्ति गर्न खोज्दा विभिन्न सामाजिक विरोध खेप्नु परेको तितो यथार्थ रिखिधन श्रेष्ठ दाईसँग छ। 68 सालमा मैले ठुलो छोरी लिम्बू जातिलाई मागी बिहा दिएँ। अनि किन भन्दाखेरि चाहिँ भगाएर लानु हुने, भगाएर ल्याउनु चाहिँ हुने, मागेर चाहिँ के हुन्छ सल्लाहले भनेर चाहिँ मैले चाहिँ इमान्दार काम गरेँ होला भनेको त निकै चुनौती आयो। रिसाए गाउँले? हजुर, गाउँले रिसाए। यो त कस्तो पशु जस्तो मान्छे, अजातलाई पनि मागेर छोरी दिने भन्ने खालको कुरा गरेँ, र पनि म त्यसको जति भइनँ। अब भन्नेले भन्छ पछि थाहा पाउँछन् भन्दै गर्दा अनि अर्को एउटा छोरी पनि राईलाई दिएँ मागी बिहा नै। मागेर नि दिनुभयो? हजुर, मागेर दिएँ। अनि त्यतिखेर के थियो भने अब लगभग पहिला त बाबुबाजेले त अर्का घर छोरी माग्ने, कस्तो छ के छ ज्वाइँ कस्तो, अथवा त्यो उसको श्रीमान कस्तो हुने, श्रीमती कस्तो हुने थाहा नपाउने, बिहा गरेपछि पनि देखादेखि हुने। त्यो चल्नु हुँदा पछि चाहिँ अब मन परापर भएपछि दिनुपर्ने। अनि उहाँहरूले कुरा गर्छ मन परापर भयो भने ठिकै छ भनेर भने, अनि छोरी र ज्वाइँहरू मन परापर भएपछि मैले मागेपछि दिएँ। अहिले घरबार त राम्रो छ? राम्रो छ। भनेपछि अहिले अब यो गाउँमा तपाईँले जातीय क्रान्ति पनि गर्नुभएको छ? हजुर, अनि हजुर मैले जातीय क्रान्ति त्यहाँ मैले त्यो छोरी दिँदाखेरि छोराले पनि भन्यो त जुन जात मनपर्छ त्यो जात भन्, माफी माग्न जान्छु, भगाएर नले। तपाईँ नेवार पर्नुभयो? हजुर, नेवारसँगै बिहा गर्नुपर्छ भन्ने भएन। मैले नेवार र राईको पनि मागी बिहा चल्छ? हजुर, राईको छोरी माग अथवा हेर, अथवा तामाङको अथवा मगरको जे छ हेर, अनि मन परापर भएपछि भगाएर नले मागेर ल्याउनुपर्छ भन्दा छोराले चाहिँ नेवारकै छोरी हेरे, मन पराएछ, हेरेछ। अनि त्यसरी माग्नु गएँ, मागी बिहा नै गरेँ भनौँ न। पहिला त्यतिकै माग्नु गएको दिएन, भगाएर ल्याएछ, पछाडि फेरि बिहे गर्ने। अजात यस्तो चाहिँ मैले भन्नु मेरो मस्जिदले मानेन। अहिले के छ, तपाईँले गरिसके पछाडि चाहिँ अरूहरूले पनि सिको गरेर त्यसै गर्न थाल्यो? गर्न थाले। अरूले पनि अब मगरलाई छोरी नेवारको छोरी दिने, मगरको छोरी के अरे तामाङको छोरी नेवारलाई दिने, यसो सबै हुन थाल्यो मागी बिहा। उहाँहरू माग्न आउनु भयो भनेदेखि दिने? हजुर, माग्न आउँदा दिने, मन परार भए पछाडि दिने। प्राय नेपालका गाउँहरू शून्य र खाली हुँदैछन्। उदयपुर जिल्ला त्यही पारी भए पनि पुल नबनेको कारण यहाँको कृषि उत्पादन बेच्न नपाएको तितो अनुभव गाउँलेसँग छ। यी लगायत विभिन्न समस्याले गाउँ रित्तिएको उहाँको तितो अनुभव रहेछ। अब अलिक हुनेहरू यसो विदेशतिर यसो बनी गर्नु जाने, कमाउनु ल्याउने, अलिक तराईतिर यसो घरेरी किन्ने, उतै बसोबासो गर्ने। किन त नजानुपर्छ, जानु हुँदैन हाम्रो पाहाडमा भन्दा पनि तपाईँको यस्तै समस्या। सानो कामको लागि एउटा ज्वरो आएर निमोनिया भयो भने तलतिर कुद्नु पर्ने समस्या एउटा त्यो। तपाईँको रोज गर्नु गयो भने 500 दिन्छ भने पनि अब 2000 को मकै फल्ला कोदो फल्ला, त्यो चाहिँ 6 महिनासम्म पर्खेर अनि खानु पर्ने। त्यो स्थिति पनि मान्छे बसेर जानलाई तीव्र गतिमा अगाडि बढिराखेको हो। अहिले यो गाउँमा जम्मा कति घर हुन्छ तपाईँहरू? अहिले हामी यहाँ 18 घर छौँ। हजुर, 18 घरमा चाहिँ 18 घरै हुनुहुन्छ कि लगभग चाहिँ 18 घरै छौँ। केही घर रित्तो पनि भइसक्यो? रित्तो चाहिँ भएको छैन, हुनेवाला चाहिँ छ। तपाईँको युवाहरू भनेको त यहाँ हाम्रो गाउँमा हामी बुढापाका मात्रै हौँ, युवाहरू छैन। एका दुई कोही अब विदेश जान्छु भन्छ, अब के अब अनफिटहरू के हुन्छ, त्यो भयो भने फर्केर आएर त्यो पनि उता काठमाडौँतिर कता नै अब रोजीरोटी गर्ने। हाम्रो गाउँमा तपाईँको मकै छाउनु भने पनि बन्द गरेर खाइदिने पर्खी भने, अनि हामीले कहाँ जानेर बुढापा कोही बिमारी भयो बुढापाकाले बोक्ने। तपाईँको एक घरको
परिवार 4-5 जनासम्म विदेशतिर प्लान भइरहेको छ। यस्तो अवस्था छ है। हजुर, यहाँ बसेर त कामै छैन त। अब भने हामी यही गाउँबाट केही माथि रहेको डुङडुङे गुफातर्फ अगाडि बढ्यौं। यो ठाउँमा निकै प्रकारका प्राकृतिक बाजाहरू रहेको र राति आएर अदृश्य शक्तिले बजाउने सुनिसकेपछि हामी उक्त ठाउँ निहाल्न लाग्यौं। सम्पूर्ण दर्शकवृन्दहरू, अब हाम्रो यहाँ स्थानीय दाजुसँग हामी त्यहाँ डुङडुङे गुफासम्म जाँदैछौँ। यो गुफा चाहिँ हाम्रो आमचोक गाउँपालिका वडा नम्बर 9 अन्तर्गत पर्दो रहेछ। अनि अब हाम्रो ऋषिधन दाजु हुनुहुँदो रहेछ, उहाँ चाहिँ, उहाँसँग हामी जाँदैछौँ। यो उहाँको सुन्दर यो गाउँ रहेछ बोखिमटार, उहाँ यो गाउँमा बस्नु हुँदो रहेछ। अनि उहाँसँग भेटघाट भएर अब हामी यो बाइकबाट अगाडि बढ्दैछौँ है त। ल दर्शकवृन्दहरू, अब हाम्रो ऋषिधन दाइले हामीलाई लगेर जाँदै हुनुहुन्छ त्यो गुफा भएको ठाउँसम्म। अब यहाँसम्म चाहिँ अहिले सडकको व्यवस्थापन गर्न चाहिँ गरिएको रहेछ, तर ठाउँ ठाउँमा पहिरोहरू झरेको रहेछ। नभएदेखि चाहिँ सडक झन्डै पर गुफासम्मै जोड्न चाहिँ खोज्नु भएको रहेछ उहाँहरूले। यो डुङडुङे गुफा हेर्नको लागि मान्छेहरू कतिको आउनुहुन्छ दाजु? पहिला पातलो पातलो आइरहन्छ। यो कहिले कहिले भोसुरकै मान्छे चाहिँ, जिल्लाको चाहिँ मान्छे त्यति आएको छैन। नजिकको मान्छेहरू अझै त उदयपुर साइडबाट ए आउनुहुन्छ। डुङडुङे गुफा हेर्नको लागि भनेर आउनुहुन्छ है? हजुर, कहिले कहिले अब विद्यार्थीहरू लिएर आउनुहुन्छ। यतापट्टि त के धातुहरू पनि छ कि दाजु? यो हेर्नु त, यो यतातिर त यो यस्तोलाई नाकको गुहु भन्छ नि भन्नु चाहिँ होइन? यो त धातुको कस पनि भन्छ। कतिपय नाकको गु चाहिँ परम्पराले भन्ने चलन। तर यो केही चिज चाहिँ होला है दाजु? पुरै यहाँ केही त्यही त केही हुनुपर्छ भन्ने चाहिँ हो। वरिपरि हरियो वनजङ्गलले ढाकेको ठाउँ र थोरै यहाँ तल पानी पनि बगेको जस्तो सुन्दैछु म चाहिँ। चराहरूको चिरिबिरी पनि सुनिँदैछ। एकदम ठाउँ चाहिँ राम्रो रहेछ है। विशेष गरेर चाहिँ अब तपाईँहरू शान्त वातावरणमा घुम्न रुचाउनुहुन्छ भने हाम्रो भोजपुर जिल्लामै रहेको यो आमचोक गाउँपालिकामा रहेको डुङडुङे गुफासम्म आउनु होला। एकदम ठाउँ चाहिँ सुन्दर ठाउँमा रहेछ। हामी त्यहाँ पुग्न लागिसक्यौँ भनेर भन्नु दाइले। तपाईँको यो त पछि पानी परेको बेला ठुलो हुन्छ होला। ठुलो हुन्छ। अनि यसलाई तर्न सकिन्छ त पानी पर्दाखेरि? सकिन्छ तर्न त। ए तर्न सकिन्छ। ठुलो झर्ना माथिल्लो हो। यो चाहिँ रुप्से खोलाको सिरहरू हो क्या? हजुर, रुप्से खोला सिर पर्छ। रुप्से खोला उताबाट एउटा बग्यो, यताबाट भयो, तल एउटा तल गएर जोडेको छ। ल दर्शकवृन्दहरू, अब चाहिँ हामी यो डुङडुङे गुफासम्म पुग्नै आँटिसकेका छौँ। हाम्रो स्थानीय हाम्रो ऋषिधन दाइसँग हामी अगाडि बढिरहेका छौँ। दाजु, यो अस्ति यो बाटोहरूमा ठाउँ ठाउँमा भत्किएको यो चाहिँ अस्तिको ठुलो झरीले क्षति पुऱ्याएको होला। यता सिँढी निर्माण पनि गर्नु भएको रहेछ नि दाजु? यो 75-76 मा हजुर बनाएको छ। ए यो गुफासम्म अब हामी पुगेपछि त्यहाँभित्र के छ सकेसम्म भित्रै छिरेर देखाउने कोसिस गर्छौँ हामी। हुन चाहिँ अलिकति लाइटको अभाव छ, आज लाइट नबोकिआयो त्यही पनि। हजुर, मेरो घरमा त थियो दाजु? थियो, म त मोबाइल फोन डालेको थिएँ अब अलिक होसो भयो। आहा, हेर्नु साथीहरू, यस्तो राम्रो ठाउँमा थियो यो गुफा त। वरिपरि हरियो जङ्गल। हजुर। अनि अब गुफा आइपुग्यो दाजु? आइपुग्यो गुफा। ल साथीभाइ हेरौँ त ल। अब हामी गुफाको मुखमा आइपुग्यौँ। विशाल गुफा छ यो डुङडुङे गुफा। मुख पनि ठुलो रहेछ एउटा। हजुर, केही तपाईँको ठुलो हुँदा रहेछ। एउटा त्यतै, एउटा चाहिँ ठुलो चाहिँ एउटा यहाँ छ। कच्ची सडकमा बाइक राखिसकेपछि केही बेरमा नै हामी पुग्यौं डुङडुङे गुफा भएको स्थानमा। गुफा निहाल्दा झोड घाडीभित्र जस्तो देखिए पनि भित्र भने निकै नै अचम्मको रहेछ। मुखमा सानो आकारको देखिए पनि भित्र भने निकै नै विशाल रहेछ। हामी यहाँभित्रको विभिन्न भागहरू निहाल्न सुरु गर्यौं। दर्शकवृन्दहरू, अहिले चाहिँ अब यो गुफाको मुखमा आइसकेका छौँ। गुफा एकदम विशाल रहेछ। अब दाजुले अब हामीलाई यहाँ यो गुफाको विषयमा केही जानकारीहरू गराउनुहुन्छ। अब हामी यो गुफाभित्र प्रवेश गर्दैछौँ। दाजुले हामीलाई लगेर जाँदै हुनुहुन्छ। यस्तो रहेछ ठाउँ चाहिँ। आम्मा, तपाईँको भयानक ठाउँ रहेछ नि त। भित्र चाहिँ यस्तो रहेछ पुरै तपाईँको यो चुनको चट्टानहरू जस्तो। यो चाहिँ ढोलकी कसले भाँचिदियो, यो ट्यामको यो भाँचिदियो। ए त्यहाँभित्रै बज्छ दाजु? यही बज्ने, यो अलिकति थियो। यहाँ बजेको त्यो जुन दमाईहरूले बज्छ नि ढकढक, त्यो यो बज्ने हो। त्यो सानो बाजाको ट्यामको भन्छ नि, यो बज्ने हो। हजुर।
अनि यो चाहिँ भाँचिदियो, यो पनि भाँच्यो, यो पनि भाँचिदियो। अनि बाजा त पहिल्यै भाँचेको अरे भयो, तर यो भूकम्पले पड्कायो, तपाईँको यहीँ पड्क्यो, यहीँ पड्क्यो, यहीँ पड्क्यो। यो यहाँभित्रको मूर्ति पनि स्वतः बनेको आफै है? आफै बनेको छ। हाम्रो दाजु चाहिँ ल परबाट छिर्दै हुनुहुन्छ नि गुफाभित्रबाट। आम्मा यस्तो रहेछ ठाउँ चाहिँ, भयानक ठाउँ रहेछ नि त। ए दाजु लड्नुहुन्छ है दाजु, बिस्तारै अल्झिनुहुन्छ दाजु, बिस्तारै आउँछ फेरि। ए हो दाजु छिर्दै हुन्छ यसरी। यहाँभित्र छिर्ने ठाउँहरू पनि रहेछ साथीहरू। डुङडुङे गुफामा आइसकेपछि छिर्नु होला है तपाईँहरू। र यहाँ चाहिँ टस चाहिने। हजुर, लाइट चाहिँ पनि चाहियो। यहाँ अन्त यो ढुङ्गा तोडिदिनु भन्दैछु क्या, झम्पल लिएर कसैलाई लिएर आएर यो ढुङ्गा तोड्दा अलिक सहज हुन्थ्यो। ल दर्शक मित्र, अब हामी त्यहाँ यस्तो छ थालीहरू। ल दर्शक मित्र, अब चाहिँ हामी यहाँ गुफाभित्र छिर्दैछौँ। त्यो तोडाएर मान्छे हिँड्नलाई सजिलो। यो अलिक तोड्यो भने भित्र जाने ठाउँ छ नि, बस्ने ठाउँ छ होइन। छिर्ने ठाउँ यस्तो छ। हाम्रो दाजुहरू चाहिँ उहाँ पर पुगिसक्नु। सुतेर अहिले पनि ठुलो मान्छे छिर्नु सक्छ। त्यहाँबाट उता जाने ढङ्ग पनि छ। हजुर, ओहो, यहाँभित्र चाहिँ पानी गहिरो पोखरी रहेछ नि त। गहिरो भन्दा पनि तपाईँ घोडा घुँडा मुनि छ नि। ए तपाईँहरू छिर्नु भएको छ यहाँ? ल साथीहरू, यो हाम्रो डुङडुङे गुफाभित्र चाहिँ यो तल भागमा चाहिँ यो कालो देखेको छ नि, यहाँ चाहिँ लाइट कम भयो कि, तर यहाँ चाहिँ ठुलो पोखरी रहेछ। अब यहाँ हाम्रो दाजुहरू चाहिँ यही गुफामा बसिरहनु भएको छ। अनि दाजुहरू यहाँकै स्थानीय भएको हिसाबले गर्दाखेरि उहाँले भनिरहनु भएको छ कि यो ठाउँमा एउटा पर्यटकीय सम्भावना बोकेको ठाउँ, तर चाहिँ प्रचार प्रसारको अभावले गर्दाखेरि ओझेलमा परेको ठाउँ भन्ने खालको कुरो छ दाजुहरूको चाहिँ। हाम्रो ऋषिधन दाइले नि अलिकति थोरै भनिदिनु न दाजु, यो गुफासम्म किन आउने होला? हामी हाम्रो नयाँ दर्शक वृन्दहरूलाई थोरै जानकारी गराइदिनुहोस् न दाजु। यो विषयमा अब पहिला डुडे गुफा भन्ने चलन पहिलादेखि नै हो। तर यहाँ हामी आफै आउँदा आउँदा पर्को साथीहरू पनि अलिक थाहा पाउने र आउनु थालेपछि भित्र पसेर हेर्ने, यहाँ कस्तो रहेछ भन्ने कुराहरू भएपछि यहाँ यस्तो ठाउँ रहेछ, यसलाई त पर्यटक क्षेत्रमा बढाउनु पर्ने के भन्ने कुराहरू उहाँहरूले गर्नुभयो। तर यो गरौँ त भन्दाखेरि अब यहाँको स्थानीयले मात्रै अब प्रचार प्रसार अलिक अभाव भयो होला, त्यसले गर्दाखेरि अब टाढोदेखि आउनु सक्नु भएन। तर यहाँ लगभग यो भोजपुर जिल्लामा पर्ने आमचोक 9मा, तर आमचोकै मान्छे पनि सबैजना यहाँ आइसक्नु भएको छैन। बरु यहाँ कहाँ भनेदेखि बरु उता उदयपुर, रामपुर, धरानसम्मको मान्छे आएर यहाँ पस्नु भएको छ। त्यो सम्भव त जानकारी नभएर होला दाजु। हजुर। अनि यसलाई मेला राख्न थालेकोले 5 वर्ष भयो, तर मेला राख्ने ठाउँ नभएर हामीले सुरु त गरेहरू यहाँ ठाउँ खन्ने काम, तर बजेटको अभावले सकिएन। र बजेट नभए पछाडि हामीले त्यो मेला चाहिँ तल अघि हाम्रो यहाँ सरले पनि हेर्नु भएको थियो, मैले देखाएँ, त्यहाँनिर चाहिँ मेला बसेर गरिएको छ। र आउने सालबाट सम्भव भयो भने मेला यहीँ नजिकै राख्नुपर्छ भन्ने कुरा चाहिँ भइरहेको छ यहाँ हामीलाई। तर अब हामी यो गुफाबाट फर्किँदैछौँ, बिस्तारै आउँछ फेरि हुन्छ। अल्झिनु भयो भने गाह्रो हुन्छ। दाजु आउँछ मरि आउँदै हुन्छ। ल साथीभाइहरू, अब चाहिँ हामी यो गुफाभन्दा बाहिर निस्क्यौँ, मुखमा आइसकेका छौँ। भित्र चाहिँ अत्यधिक गर्मी हुँदो रहेछ जाडो महिनामा। हजुर। आम्मा भित्र त असिन पसिनै बनाउने खालको ठाउँ रहेछ। तर भित्र आउनु भने तपाईँलाई रिफ्रेसमेन्ट चाहिँ महसुस हुन्छ है। यो भोजपुर जिल्लामै छ। धेरैजना हाम्रो दर्शक वृन्दको जानकारी पनि नहुन सक्छ, त्यो भएको हिसाबले गर्दाखेरि पनि। भोजपुर जिल्लाको आमचोक 9मा, आमचोक 9 ठ्याक्कै हाम्रो बोखिमटार गाउँको छेउमा रहेछ यो चाहिँ। अनि म दाजुले अझै पनि मलाई के जानकारीहरू गराउनुहुन्छ। यस गुफासँग जोडिएका विभिन्न मिथकहरू रहेछन्। उक्त मिथकहरू हामी पुनः ऋषिधन दाइकी मुखबाट सुन्न सुरु गर्यौं। यहाँ मैले हाम्रो बुवाले भन्नुभएको छ है, हजुर, त्यो माथिबाट आएको त्यो चाहिँ बाजा बज्ने। ए हजुर, त्यो बाजा अनि सनै धुतुरी त्यस्तै। हजुर, त्यो जो अहिले बिहेमा भयो त्यस्तै बज्थ्यो अरे, तर मैले चाहिँ थाहा पाइनँ। यो चाहिँ हाम्रो बुवाको साथीले भाँचेको अरे। गुफाले बजाउँछ आफै? होइन, मान्छेले बजाउने। ए यहाँ बजाउँदा हुन्छ? हजुर, यो बन्दुकको नाल। ए हजुर। अनि यहाँ भित्र थियो, यो चाहिँ बन्दुकको नालै हो त यो? हजुर, यो नाल भन्थे हाम्रो बुवाहरूले। हजुर। यो तपाईँको 72को भूकम्पले चर्केको यो। ए हजुर, यो त कस्तो मजाले मिलाएर जस्तो काटिएको है दाजु? हजुर। जस्तो कि यो चाहिँ मान्छेले बनाएको त होइन नि? होइन सर, यो अब यो खै मान्छेले बनाएको कसरी सोच्दैन हेर्नु त ल है, जस्तो अचम्म तरिकाको आकृति छ नि त होइन तपाईँको यहाँ भित्र। हजुर। यहाँनिर छिरी यो चाहिँ अहिले यो भूकम्पले भाँचेको यो हजुर भित्र पड्केको छ। यहाँ एउटा ढोलकी थियो, बज्थ्यो, एउटा ट्याम्पको बज्थ्यो, अनि यहाँ बाजा, अनि यो चाहिँ बन्दुकको नाल। अनि हाम्रो बाहरूले भन्थ्यो यो चाहिँ बिहा आउँदाखेरि अल्पेको भनेर चाहिँ हाम्रो बुवाहरूले त्यसरी कल्पना गर्नुभएको थियो होला। हजुर हजुर। अब यो भनेपछि
ठ्याक्कै तपाईँहरूको बाबुबाजेको पालासम्म पनि थियो यो चिजहरू थियो पहिलादेखि नै थियो अरे। हजुर तर चाहिँ अब अहिले चाहिँ त्यो बाजा बजाउने चिज चाहिँ छैन त्यो चाहिँ भाँचिदियो, तलभित्र पनि भाँचिदियो। यहाँ चाहिँ के गर्थ्यो भने यो मसिनो ढुङ्गा, हजुर त्यो सुपारी दाना जस्तो ढुङ्गा थियो मैले थाहा हुँदासम्म पनि छुनु हुँदैन, त्यो नखेल्नु भने त्यो छरपट पार्दा भोलिपल्ट आउँदा जम्मा भइराख्ने अरे एक ठाउँमा। हजुर यहाँ उयो मूर्तिहरू चाहिँ भित्र आफै बनेको। यहाँनिर त्यो मसिनो सुपारी दाना जस्तो ढुङ्गाहरू थियो अरे, त्यो ढुङ्गाहरू छरिराख्यो, भोलि आउँदाखेरि जम्मा भइबस्ने अरे यहाँ फेरि। त्यस्तो है हजुर प्राकृतिक रूपमै त्यो आफै जम्मा भइरहेको जम्मा भइरहेको ढुङ्गा त्यो कसैले केटाकेटी हाम्रो बुवाहरू आएर खेल्दा ढुङ्गाहरू परपर राख्दा पनि फेरि भोलि आएर हेर्दा एक ठाउँमा जम्मा भइरहन्थ्यो अरे। अनि हाम्रो बुवाले भन्नुहुन्थ्यो पछिबाट त्यहाँ नपस्नु है एक्लै दोक्लै, त्यहाँ त बाघ पनि बस्छ अनि दुम्सीहरू पनि बस्छ यहाँभित्र हजुर भनेर भन्थ्यो पहिला चाहिँ। अब त यो फाँडफुँड गरियो अलिक अहिले त छैन होला बाघहरू बस्दैन होला बस्दैन अहिले त खोइ थाहा पाइएको छैन। तर यो ठाउँमा चाहिँ एक्लै आउनु चाहिँ अलिक रिस्की नै हुने रहेछ दाजु हजुर एक्लै यहाँसम्म आयो भित्र पस्नु चाहिँ हामीले पनि एक्लै आएर स्वतः पस्नु डर लाग्छ। हामी बा केही बसिहालेको छ भन्ने पनि लाग्छ। अनि उज्यालो सुज्यालो टसहरू लिएर आउँदा चाहिँ राम्रो। यस्तो ठाउँमा त त्यसो एक्लै दोक्लै छिर्दाखेरि अब तपाईँलाई भन्नु सर्प हुनसक्छ हुनसक्छ नि त होइन। हजुर यो जुन पल्लोमा त आज 3 वर्ष अगाडि त्यो फानो केटाहरू लिएर आएको थिएँ मैले, यहाँ साप थियो सेतो। हजुर थियो यत्रो बडा साप थियो, सेतो न सेतो साप थियो। त्यो चमेरा भएको त्यो पानी छ नि पोखरी, त्यो भन्दा माथि एउटा थियो। अनि त्यो सर्प चाहिँ के भयो त्यसपछि त्यो त्यहीँ मार्यौँ न हामीले। छोडिदिनु भयो हजुर त्यहीँ छोडिदिउँ। यो डुङ्नु तपाईँको यो आवाज चाहिँ पहिला आउँथ्यो अरे हाम्रो बुवाले भन्नुभएको। यो धन्सारे भन्छ, त्यो धन्सारे बाजा भाँचेपछि बज्नु छोड्यो, नभए राति बज्थ्यो भन्ने कुरा हाम्रो बुवाले। हाम्रो यो अलिक माथि पर्छ गोठ, रातिको 12 बजी हजुर राति चाहिँ बाजा के बज्ने थालहरू पनि बज्थ्यो भनेर चाहिँ आफै बज्थ्यो राति भनेर हाम्रो बुवाहरूले भन्नुहुन्थ्यो। थालको आवाज थालको आवाज आउने, धामी बजे जस्तो हो कि हजुर ढोल ढ्याङ्ग्रा पनि बज्थ्यो कहिले काहीँ। ढोल ढ्याङ्ग्रा पनि आफै हजुर आफै बज्थ्यो 12 बजे राति भन्ने कुरा हाम्रो कोही मान्छे आएर बजाएको त होइन नि। होइन सर, राति त्यतिखेर पातलो गाउँ एकता झन् को आउँथ्यो र हाम्रो बाहरूले बुवाले एक गोठमा माथि अलिक मास्टर गोठ छ, त्यहाँ सुत्दाखेरि हामी पनि अलिक बालाखामा सुत्थ्यौँ। अनि त्यहाँनिर चाहिँ यसरी बज्दैछ बज्यो भनेर भन्नुहुन्थ्यो, हामी पनि सुन्थ्यौँ कहिले काहीँ। डुङडुङ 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 गरेर कहिले यहाँ पल्लो डाँडा त्यहाँ ठुलो कर्म रुख थियो, त्यहाँसम्म बज्दै जाने चाहिँ हामी पनि थाहा पाएको। अनि तपाईँहरूलाई डर लाग्दैन थियो? लाग्दैन थियो, के यो चाहिँ भगवान् हिँडेको देउताहरू हामीलाई केही गर्दैन भनेर हाम्रो बुवाले भन्नुहुन्थ्यो। जस्तो तपाईँहरूलाई केही पनि गर्दैन थियो? गर्दैन थियो, थाहा भएन। तर त्यो आवाज आउँदाखेरि चाहिँ के अरे होइन, त्यहाँ चाहिँ आवाज मात्रै सुनिने तर केही पनि नदेखिने राति अब 12 बजे रातितिर है आवाज चाहिँ सुनिन्थ्यो कहिले काहीँ, तर केही पनि नदेखिने। एकदम रमाइलो कुरा पो सुनाउनु भयो त हौ। भनेपछि त्यो आकृति चाहिँ आफै नै गइरहेको हुन्थ्यो। हजुर त्यो जो आवाज चाहिँ बज्दै जान्थ्यो। हजुर तर त्यहाँ चाहिँ के अरे त्यो चिज केले बजाउँदैछ थाहा नहुने। यो विषयमा त अझ मलाई भन्दा पनि यो बज्ने कुरा त त्यो मेरो घर अघि, मेरो घरबाट मुन्ने घर मेरो काका हो, उहाँ पनि यहीँ माथि हो गोठ, उहाँलाई पनि स्पष्ट एकदम बज्थ्यो भनेर उहाँले पनि भन्नुहुन्छ। ठुलै आवाज बज्थ्यो कहिले काहीँ, तर सधैँ होइन, कहिले काहीँ कुनै बेला चाहिँ बज्थ्यो। लगभग कति मिटर माथिबाट सुन्नुहुन्थ्यो तपाईँहरूले यो? यहाँबाट तपाईँको होला 200 मिटर लगभग होला सिधा यहाँ माथि। 200 मिटर माथिबाट यहाँबाट 200 होइन, 200 छैन हाम्रो बडा छैन, 100 मिटर पो जति छ कि 100 मिटर परबाट सुन्नुहुन्थ्यो। हजुर है यतै बज्थ्यो बज्नु चाहिँ, कता अब कसले बजायो भने पनि त्यो मान्छे बजायो भने भएन, ठुलै आवाज आउँथ्यो सामान्य। हजुर अनि हाम्रो बुवाले भन्नुहुन्थ्यो यो के अरे भगवान् हो देउताले बजाएको भनेर भन्नुहुन्थ्यो, केही पनि हुँदैन हामीलाई त भनेर भन्नुहुन्थ्यो हाम्रो बुवाले। यस्तो ठाउँ यो ठाउँ त भनेपछि त्यो अलौकिक शक्ति भएको गुफा पो रहेछ त्यो त। हजुर तर अहिले चाहिँ त्यो खालको आवाज आउनु छोड्यो होला? अहिले आउँदैन। बुवाले भन्नुहुन्थ्यो यो माथिको बाजा धन्सारले भाँचिदियो, अहिले आवाज आउनु छोड्यो भनेर भन्नुहुन्थ्यो। ए हजुर। गुफा निहालिसकेपछि हामी गाउँको केही माथि अवस्थित रहेको बजार लाग्ने स्थानसम्म पनि पुग्यौं। उक्त स्थानमा पुष मसान्तमा नै मेला लाग्ने रहेछ। अर्को वर्षदेखि चाहिँ यो बजार डुङडुङे गुफा छेउमा नै लगाउने भन्ने स्थानीय दाइहरूको योजना पनि रहेछ। तपाईँको यो मेला हामीले अहिले 5 वर्ष भयो सक्यो, अब बजार अस्ति पनि लगाए मेला। यो चाहिँ तपाईँको पुसको अन्तिमको दिन र माघ 1 गते उठ्ने माघे मेला भनिन्छ। र यहाँ चाहिँ यही हो बजार। अस्ति हामीले पहिला सुरु यहाँ माथि लगायौँ सुरुको पटक, अनि त्यहाँ पनि ठाउँ नभएर पछि यो जग्गा धनीसँग जग्गा मागेर यहाँ लगायौँ। यो चाहिँ नम्बरी जग्गा थियो पहिला? हजुर यो नम्बरी यो चाहिँ, र माथि पनि नम्बरी लगाएको थियो। यो
पाखाभन्दा नि माथि र आउने साल चाहिँ सम्भव भयो भने त्यसको गुफाको आसपासमै बजार राख्ने भन्ने कुरा छ। हजुर भनेपछि यो ठाउँको लागि चाहिँ हामी माघको के अरे पुष मसान्तमा हजुर पुष मसान्तमा यहाँ बेलुका पुष मसान्तको राति होइन हजुर निकै नाचगान पनि हुन्छ दाजु नाचगान पनि हुने अनि अब रातभर बस्ने आफन्त भेटघाट रमाइलो नै हुन्छ। आमचोक गाउँपालिकाको वडा नम्बर 9 मा अवस्थित रहेको यो सुन्दर डुङडुङ्गे गुफा पर्यटकीय सम्भावना बोकेको स्थान रहेछ। यदि यो स्थानलाई सम्बन्धित निकायहरूले साँच्चीकै चासोका साथ लगानी गर्ने हो भने निकै नै आन्तरिक तथा बाह्य पर्यटकहरू भित्राउन सकिने सम्भावना छ। यो गुफाभित्र रहेको विभिन्न आकृतिहरूको बेलैमा संरक्षण गरिएन भने भविष्यमा यी आकृतिहरू हाम्रो भावी पुस्ताले देख्न पाउने हुन् कि होइनन् शङ्का पनि गर्न सकिन्छ। यस्ता लुकेर बसेका पर्यटकीय स्थलहरूको सक्दो रूपमा भ्रमण गर्यौं र आन्तरिक पर्यटनलाई टेवा दिउँ। सबैभन्दा राम्रो कुरा चाहिँ यस स्थानबाट केही मिनेटमा हामी जोगी ढुङ्गा पनि पुग्न सक्छौं। त्यसैले तपाईहरू पनि यस स्थानसम्म गएर गुफाको आनन्द लिन सक्नुहुनेछ। डुङडुङ्गे गुफा निहाल्दा निहाल्दै समयले नेटो काटिसकेको थियो। म भने पुनः कुना कन्दरमा रहेको अर्को नयाँ स्थानलाई निहाल्नुपर्ने भएकोले पुनः अगाडि बढिरहेँ।